प्रधानमन्त्री, मन्त्री र सांसदको तलब नकाटिने, ड्युटीमा खटिएका प्रहरीको तलब काटिने, यो कुरा ठिक कि बेठिक? ध्यान दिएर सुन्नुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोस्। प्रहरी सहायक निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्मको तलब कट्टा गरी कोरोना कोषमा जम्मा गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार गरेको सम्बोधनमा प्रधानमन्त्री, मन्त्री र सांसदको तलबसहित सांसद विकास कोषको रकम कट्टा हुन सक्ने आकलन गरिएको भए पनि त्यसो हुन भने सकेन। सामाजिक सञ्जालमा थुप्रैले सांसद विकास कोषको रकम कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्न सुझाव दिएका थिए, तर पनि प्रधानमन्त्री ओलीको सम्बोधनमा त्यो परेन। अहिले प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभागले सबै कार्यालय परिचय परिपत्र गर्दै प्रहरी सहायक निरीक्षकदेखि महानिरीक्षकसम्मको तलब कट्टा गर्न निर्देशन दिएको छ। वैशाख महिनाको तलबबाट कट्टा गरी तत्काल वाणिज्य ब्याङ्कमा रहेको कोषको खाता नम्बर 19600001101 जम्मा गर्न गराउन निर्देशन दिइएको छ। प्रहरी सहायक निरीक्षकदेखि प्रहरी महानिरीक्षकसम्मको तलब कट्टा गरी कोरोना कोषमा जम्मा गर्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार गरेको सम्बोधनमा प्रधानमन्त्री, मन्त्री र सांसदको तलबसहित सांसद विकास कोषको रकम कट्टा हुन सक्ने आकलन गरिएको भए पनि त्यसो हुन भने सकेन। सामाजिक सञ्जालमा थुप्रैले सांसद विकास कोषको रकम कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्न सुझाव दिएका थिए, तर पनि प्रधानमन्त्री ओलीको सम्बोधनमा त्यो परेन। अहिले प्रहरी प्रधान कार्यालय, मानव स्रोत एवं प्रशासन विभागले सबै कार्यालयलाई परिपत्र गर्दै प्रहरी सहायक निरीक्षकदेखि महानिरीक्षकसम्मको तलब कट्टा गर्न निर्देशन दिएको छ। वैशाख महिनाको तलबबाट कट्टा गरी तत्काल वाणिज्य ब्याङ्कमा रहेको कोषको खाता नम्बर 19600001101 जम्मा गर्न गराउन निर्देशन दिइएको छ। त्यस्तै गरी अर्को समाचार रहेको छ, प्रधानमन्त्रीले दिए कोरोना उपचार कोषलाई 77,280 रुपियाँ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारद्वारा स्थापना गरिएको कोरोना भाइरस सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा 77,280 रुपियाँ जम्मा गरेका छन्। उनले बिहिबार उक्त रकम कोषमा जम्मा गर्न दिएको जनाइएको छ। त्यस्तै प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णुप्रसाद रिमालले 70,730, प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले 70,730, प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले 67,030, प्रधानमन्त्रीका आर्थिक विकास सल्लाहकार लालशङ्कर घिमिरेले 64,726, प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव इन्द्रप्रसाद भण्डारीले 65,140, प्रधानमन्त्रीका स्वकीय सचिव राजेन्द्र वज्राचार्यले 60,680, प्रधानमन्त्रीका विशिष्ट चिकित्सकले 11,288 रुपियाँ कोषमा जम्मा गरेका छन्। यो सँगै कोरोना कोषमा बिहिबारसम्म 1,91,50,04,193 पैसा जम्मा भएको छ।